आचार्यजी, यहाँलाई एभी न्यूज खबरमा स्वागत छ। देश मात्र नभई सारा विश्व नै कोरोनाको कहरमा रहेको बेला सरकारले राजनीतिक दल विभाजन अध्यादेश ल्याउने निर्णय जुन गरेको छ, अहिलेको परिस्थितिमा गरिएको यो निर्णयलाई कसरी लिन सकिन्छ? त्यति सुनेन क्लियरली। अब जुन दुईटा अध्यादेश अहिले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरेको भन्ने कुरा आयो। विभिन्न कुराहरू छ। एउटा कुरा त संवैधानिक परिषदको बैठकको गणपूरक संख्या सम्बन्धमा अध्यादेश बाहिर आएको भन्ने कुरा आएको छ र अर्को चाहिँ राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन गरेर दल त्याग सम्बन्धी व्यवस्थामा केही प्रावधानहरू हेरफेर गरेको भन्ने कुरा आएको छ। अब पहिलो कुरा त अहिलेको संविधानको व्यवस्था हामीले हेर्यौं भने चाहिँ तत्काल केही गर्न आवश्यक परेको छ भन्ने वस्तुस्थिति स्थापित भएको अवस्थामा सरकारले कार्यपालिका अधिकार प्रयोग गरेर अध्यादेश ल्याउन सक्ने भन्ने संविधानको प्रावधान हो। संविधानमा स्पष्ट रूपमा उल्लेख गरेको एउटा शब्दावली चाहिँ तत्काल केही गर्न आवश्यक परेको भन्ने कुरा त्यहाँ पुष्टि हुनुपर्छ। अब मुलुक अहिले एउटा कोरोनाको संक्रमणबाट लामो समयदेखि बन्द छ। नागरिकहरू र देशहरू आज घरभित्र एउटा लक भएको अवस्थामा छ। अब यो समयमा यो दुईटा अध्यादेश अहिले लिनुपर्ने वा ल्याउनु पर्ने बाध्यता सरकारलाई के रह्यो र संविधानमा उल्लेख भएको तत्काल केही गर्न आवश्यक भन्ने कुरा कहाँबाट पुष्टि भयो भन्ने कुरा सायद एउटा चाहिँ अनुत्तरित प्रश्न म देख्छु। अब दोस्रो कुरा, जहाँसम्म यो संवैधानिक परिषदको गणपूरकको कुरा छ त्यसमा यहाँले अहिलेको संवैधानिक व्यवस्था हेर्नु भने संवैधानिक परिषदको पूर्णताको लागि प्रतिपक्ष दलको नेताको उपस्थिति अनिवार्य राखिएको छ। सायद यसको पछाडिको एउटा संवैधानिक दर्शन भनेको संवैधानिक निकायमा हुने नियुक्तिमा राज्यका सबै निकायहरू र राज्यका महत्त्वपूर्ण संस्थाहरू, त्यसमा प्रतिपक्षलाई पनि डेमोक्रेसीमा एउटा इम्पोर्टेन्ट संस्था मानिन्छ, उसको पनि सहभागिता होस् भन्ने उद्देश्यले संविधानमा उल्लेख गरेको थियो होला। अब त्यो प्रावधान भन्दा पर गएर प्रतिपक्षीय दलको नेता नभए पनि बैठकको गणपूरक संख्या पूरा भएको वा त्यो आवश्यक शर्त उसले पूरा गरेको मानिने भन्ने कुरा आएको छ भन्ने सुन्नमा आएको छ। त्यो हो भने संविधानसँग मेल खाँदैन। अर्को यो दल त्यागको सम्बन्धमा दल त्याग ऐनलाई खारेज गरिएको छ। अहिलेको यो राजनीतिक दल सम्बन्धी कानुनले 73 सालदेखि नै खारेज गरिसकेका छ। राजनीतिक दल सम्बन्धी ऐनमा जुन दल त्यागको व्यवस्था गरिएको थियो त्यसमा दल त्याग्दाखेरि पार्टीको केन्द्रीय समिति र संसदीय दलको दुईटैमा 40% यदि पुर्याउन सक्यो भने त्यति बेला त्यो दल त्यागिसकेपछि पनि उसको अस्तित्व संसदमा रहन सक्ने भन्ने खालको कानुन थियो। अब त्यो कुरालाई हेरफेर गरियो भनेको छ। अब मैले भन्ने यति हो कि यो दुईटा चिज जुन गरियो यो गर्नुपर्ने कारण र औचित्य चाहिँ खासै देखिँदैन। अब हेरौँ भोलिका दिनमा यो के नियत सरकारले लियो त्यो कुरा चाहिँ प्रश्न हुँदै जाला। दल विभाजन सम्बन्धी अध्यादेशको कुरा गर्ने हो भने कतिपयले चाहिँ प्रधानमन्त्री ओली पार्टीमा अल्पमतमा परे, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर पुष्पकमल दाहालले पार्टी चलाउने सम्मको तयारी पार्टी भित्रै हुन खोजेपछि आफू जोगिने प्रयास स्वरूप यो अध्यादेश आयो भन्ने पनि विश्लेषण गर्छन्। यसमा कतिको दम छ? अब त्यो कुरालाई मलाई लाग्छ अहिलेको अध्यादेशमा जुन प्रावधान राखिएको छ भनेर भनेको छ त्यो सबै कन्टेन्ट त मैले हेर्न पाएको छैन। त्यसले चाहिँ त्यो आशंका वा त्यो कुरालाई चाहिँ बल पुर्याए जस्तो लाग्छ मलाई। किनभने अहिले सरकारको नेतृत्व गरेको प्रधानमन्त्री वा जुन ओली हुनुहुन्छ यदि उहाँको पक्षमा बहुमत भएको भए सायद अहिलेको कानुन उहाँको विरुद्धमा उहाँको अहितमा हुने थिएन। किनभने दलभित्र पनि 40% उहाँले प्राप्त गर्न सक्ने अवस्था र संसदीय दलभित्र पनि 40% उहाँले प्राप्त गर्न सक्ने अवस्था भएको भए कानुनलाई परिवर्तन गर्नुपर्ने आवश्यक थिएन। अब यो दुई मध्ये कुनै एक ठाउँमा 40% भए पनि त्यो दलको र त्यहाँ गएका सांसदहरूको अस्तित्व कायम रहने, सांसदको पद चाहिँ नजाने भन्ने किसिमको अध्यादेश ल्याउन खोजेको देख्दाखेरि के लाग्छ भने कि सायद प्रधानमन्त्रीले भोलि आफू अल्पमतमा पर्न सक्ने एउटा सम्भावित कुरालाई अहिले नै आकलन गरेर यो कानुन ल्याउन खोजेको देखिन्छ र यसले स्पष्ट रूपमा संकेत गरेको कुरा के हो भने कि भोलि नाटकीय ढङ्गले अरू धेरै कुराहरू भएन भने सायद यो अध्यादेशले चाहिँ भोलि सत्तारूढ दल खास गरी नेपाल कम्युनिस्ट पार्टी फुट्न सक्ने र फुटेको अवस्थामा
यो दुईटा दल र संसदीय दल मध्ये एक ठाउँमा 40% भयो भने पनि त्यो फुटेको शक्तिको अस्तित्व कानुन बमोजिम चाहिँ संरक्षित रहने सायद त्यो उद्देश्यले यो अगाडि बढ्न खोजेको कारणले गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो दलभित्र खास गरी केन्द्रीय समितिमा बहुमत वा 40% को जुन कानुनको प्रावधान हो त्यो चिज उनले रिसिभ गर्न नसकेको, त्यसलाई उनले गुमाउन खोजेको हो कि त्यसैले भोलि अल्पमतमा हुँदाखेरि पनि एउटा प्रावधानबाट आफू सुरक्षित हुन सकोस् भन्ने हिसाबले काम गरेको हुन सक्ने कुरा चाहिँ आशंका गर्न सकिन्छ। नभए अहिले नै यो कानुन परिवर्तन गर्नुपर्ने आवश्यक थिएन, किनभने उहाँले हिजो अस्ति मात्रै व्यक्त गरेका सार्वजनिक अभिव्यक्तिलाई हामीले हेर्यौँ भने सरकारको सम्पूर्ण ध्यान अहिलेको संक्रमणमा गएको, त्यसलाई जनतालाई कसरी बचाउने संक्रमणबाट र योबाट कसरी पार लगाउने भन्ने मात्रै हाम्रो सोच छ, ध्यान छ भनेर उहाँले व्यक्ति दिनुभएको थियो। र आजको यो हिसाबले के गरिन्छ, के देखिन्छ भने कि सायद आफ्नो रक्षाको लागि र आफ्नो समूहको रक्षाको लागि सायद उहाँले यो गर्न खोज्नु भयो कि भन्ने कुरा चाहिँ देखिन्छ। अब अहिले तत्कालै, किनभने आज एकदमै हतारमा एउटा प्राथमिकताका विषय अर्को हुँदा यता अध्यादेशतिर लाग्नु, त्यसपछि तत्कालै राष्ट्रपतिकोमा पठाइनु, राष्ट्रपतिले पारित गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी नै हुनु, यो एकदमै छिटो विकसित भइरहेको घटनाक्रमले कतै नेकपा चाहिँ तत्कालै फुटमा पो जाँदैछ कि भन्ने एउटा आशंका पनि उब्जाएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ? अब होइन, मलाई सोध्नुहुन्छ भने मैले वास्तवमा जति बेला यी दुईटा दलको बीचमा एकता भयो त्यति बेलै मैले आफ्नो टिप्पणी सार्वजनिक गरेको थिएँ। यो एकता प्राकृतिक होइन, एउटा निहित स्वार्थको लागि यो एकताहरू भएको छ यो दुईटा दलको बीचमा भन्दा। किनभने हामी स्मरण गरौँ, खास गरी त्यति बेलाको माओवादी जहाँ प्रचण्डजीले नेतृत्व गर्नुभएको थियो र एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको थियो, उहाँहरू दुईटा नेतृत्वको बीचमा धेरै ठुलो दरार, धेरै ठुलो भिन्नताहरू हामी पाउँथ्यौँ राजनीतिक मुद्दामा, अरू उहाँहरूका वैयक्तिक टेम्परामेन्टका स्वभावको कुराहरू गर्दाखेरि पनि। अब त्यो खालको असम्भव जस्तो देखिने कुराहरू एकाएक निर्वाचनको मुखमा सम्भव हुन गयो र दुईटा दलको बीचमा एकता भयो र त्यसमा थुप्रै मानिसहरूका, थुप्रै विशेषज्ञका आफ्ना आफ्ना टिप्पणी आएको थियो। मेरो आफ्नो मत चाहिँ प्राकृतिक होइन कि भन्ने थियो। यसरी अहिलेसम्म यो एकता जानु नै ठुलो कुरा हो। तर आजको यो घटनाले के देखिन्छ भने कि बाहिर सतहमा अथवा बाहिर उहाँहरूले मुलुकलाई बन्द राखेर नागरिकहरूलाई घरमा थोनेर आफ्नो राजनीतिक खिचातानीमा उहाँहरू सक्रिय हुनुहुन्थ्यो र उहाँहरू राजनीतिको अपवित्र स्वार्थमा लागिराख्नु भएको थियो भन्ने कुरा चाहिँ उसले सङ्केत गर्छ। र अब अफिसियल्ली औपचारिक रूपमै दुईटा अध्यादेश बाहिर ल्याइसकेपछि त उहाँहरूको बीचमा राम्रो सम्बन्ध छैन र जुनसुकै समयमा यो पार्टी फुट्न सक्ने र फुट्नेको अवस्थामा पनि खास गरी दुईटा शक्ति जुन अहिले प्रचण्ड र ओलीमा देखेको छ, उहाँहरू दुवैजना सुरक्षित हुन सक्ने हिसाबले कानुन बनाएको कारणबाट चाहिँ यहाँले भन्नुभयो जस्तो अब यति दिन यो समय भन्न नसकिएला, तर लामो समयसम्म उहाँहरूको यो एकता जान सक्ने अवस्था चाहिँ देखिँदैन। अब त्यस्तो भयो भने अब अहिलेको संविधानमा सरकारमाथि अर्को संवैधानिक चुनौती आउँछ। सरकारले फेरि अविश्वासको मत उसले लिनुपर्ने हुन्छ। अब थोरै संवैधानिक परिषद सम्बन्धी अलिकति कुरा गरौँ, हामी एकदमै अन्त्यमा पनि छौँ। अहिले जसरी संवैधानिक परिषदमा गणपूरक सङ्ख्या घटाउने गरी एउटा यो अध्यादेश आएको छ, यसले अब सरकारको कार्यशैली कतातिर जान्छ, कसरी अगाडि बढ्छ भन्ने विश्लेषण चाहिँ कसरी गर्न सकिएला? अनि पहिलो कुरा त यो प्रावधान आउनु नै मलाई सोध्नुहुन्छ भने दुःखद हो। खास गरी राष्ट्र प्रमुख जो राष्ट्रपतिले अध्यादेशलाई समर्थन गर्नुपर्छ, यो समर्थन नगरेसम्म मन्त्री परिषदको सिफारिस चाहिँ राष्ट्रपतिले समर्थन नगरेसम्म अध्यादेशको रूपमा वा कानुनको स्थान चाहिँ उसले ग्रहण गर्दैन। मलाई लाग्छ हेड अफ द स्टेट अहिलेको संविधान बमोजिम एउटा तटस्थ संस्था हो, कुनै पार्टीको प्रतिनिधिको रूपमा संविधानले परिकल्पना गरेको छैन। राष्ट्रपतिले यो कानुनलाई समर्थन गर्नुभन्दा पहिले पनि वा समर्थन गर्दाखेरि संविधान बमोजिमको आफ्नो दायित्व र संविधान बमोजिमको आफ्नो सीमालाई चाहिँ उहाँले हेर्नुपर्ने हुन्थ्यो। र मलाई यहाँ सोध्नुहुन्छ भने संवैधानिक परिषदको बारेमा जुन खालको अहिलेको संवैधानिक व्यवस्था छ, मैले अघि पनि भने त्यसमा प्रतिपक्ष दलको नेताको अनुपस्थितिमा संवैधानिक परिषदको परिकल्पना अहिलेको संविधान बमोजिम गर्न सकिँदैन। अनि त्यसको उपस्थिति भनेको निर्णयमा सहभागी हुनु भनेको हो। अनि निर्णयमा सहभागी हुनको लागि बैठकमा उसको सहभागिता चाहिन्छ। अब संविधानको प्रावधानले वा संविधानले परिकल्पना गरेको प्रावधानलाई अध्यादेशलाई जुन हामीले कानुन पनि मान्दैनौँ, एउटा
तत्काल केही गर्नको लागि फर द टाइम बिइङको लागि कार्यपालिकाले आफ्नो अधिकार प्रयोग गरेर ल्याएको एक प्रकारको स्थायी कानुन हो। अब त्यो कानुन संविधानभन्दा धेरै तल हुन्छ। अब त्यस्तो कानुनले संविधानले परिकल्पना गरेको व्यवस्था र दर्शनलाई नै खर्बलाउने भन्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुँदैन। अब यो हिसाबले हेर्दाखेरि के मलाई लाग्छ यो प्रावधान आपत्तिजनक छ। तर एउटा गम्भीर प्रश्न के हो भने कि सरकारले र हेड अफ द स्टेटले यस्तो हरकत गर्न सक्ने जुन हिम्मत आज देखियो यसको एउटा प्रमुख कारण फेरि अहिलेको स्वयं प्रतिपक्षी दल हो। आजको नेपालको प्रतिपक्ष जुन हिसाबले सम्पूर्ण रूपमा निकम्मा छ, असक्षम छ, अकर्मण्यता छ, सायद त्यसको फाइदा अहिलेको सत्तापक्षले लियो र उसलाई हामीले सम्बोधन गरे पनि नगरे पनि संविधानमा जे भए पनि नभए पनि उसलाई हामीले पेलेर जान सक्छौँ, उसको अस्तित्वलाई हामीले नमान्दा पनि हुन्छ भन्ने खालको सन्देश चाहिँ दिन खोजेको छ। र मलाई यहाँले सोध्नुहुन्छ भने संविधानको सीमा, संविधानको दर्शनको हिसाबले हेर्दाखेरि प्रतिपक्षलाई बाहेक गरेर संवैधानिक परिषदले पूर्णता पाउने र उसको बैठकले वैधानिकता पाउने भन्ने संविधानले परिकल्पना गरेको छैन। अब अध्यादेश आइसकेपछि अब हेरौँ यसलाई भोलि कुन रूपमा समाजले दिन्छ वा अदालतले दिन्छ वा यसलाई भोलि हाउसले दुवै सदनले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यो कसरी उल्लेख गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।